सुन्दर सुन्दर हिमाल अनि पहाड साथै छङछङ गर्दै बग्ने खोला शीतल झरना यसै बीच विश्वमा गर्व गर्न मिल्ने सर्वोच्च शिखर सगरमाथा अनि परमेश्वरको सृष्टिले सजिएको सुन्दर हाम्रो नेपाल देश यही देशमा धेरै परिवारले सजिएको एउटा गाउँ हुन्छ यसै परिवार बीचमा आमा बुवा र एक छोराले सजिएको परिवार पनि हुन्छ जुन छोराको जीवनमा साङ्गीतिक क्षेत्रमा सफलता पाएर आफू आफ्नो साथै परिवारको नाम जीवित राख्ने उसको धेरै ठुलो लक्ष्य हुन्छ अचानक विभिन्न समस्याको कारण आफ्नो परिवारलाई लिएर विदेश पलायन हुन बाध्य हुन्छ त्यो छोरा सहपरिवार सहित विदेश आएपछि उसको लक्ष्य भत्ताभुङ्ग भएर टुक्रा टुक्रा हुन्छ त्यस पछाडि उसको निराशमय जीवनका पाइलाहरू सुरु हुन्छ र हामी सबैजना मिलेर आज यो निराशमय जीवन जिउँदै आइरहेको यो छोराको विषयलाई लिएर हामी सबैजना मिलेर हेर्नेछौँ र यो नाटक आज यसै छोरा अनि यस परिवारमा आधारित छ तपाईँहरू मिलेर हेर्न सक्नुहुन्छ यो नाटकलाई अर्जुन अर्जुन आँखाहरू भित्रै त होइन बनाउन खाएर यति घाउ सुनेर ल्याङ्ग्वेज भित्रै त हजुर बिस्तारै छ हौ मान्छे एकै छोरा बसेर आज त हामी बाहिर यत्रो भोक सुनेर क्या के भयो मान्छे आज यहाँ यो मान्छे त ल्याङ ल्याङ्ग्वेज त होइन लास्टै टेन्सन भइरहेको छ मान्छे टेन्सन नहुन टेन्सन लानु क्या टेन्सनलाई हटाउने उयो बुझ्छ बुझ खानुपर्छ टेन्सन हटाइन्छ होइन म आज खाँदिनँ क्या मान्छे हामीले पनि कहिले खाएको छैन जाउँ न खानु आज त लास्ट मजा भयो यार मजा आउँछ अरेको लास्ट मजा हुँदो रहेछ क्या सबै टेन्सनहरू पनि कहाँ गयो गयो होइन क्या लागेको चाहिँ छैन क्या यो मोटे मारेपछि लास लाग्ने गर्छ त्यो मार्छ क्या केटाहरू पनि कस्तो ल्याङ ल्याङ गरेको अहिले चाहिँ खाने बेला सँगै खायो अहिले चाहिँ एक्लै बनाएको अब कसरी पुग्ने कुनै यत्रो टाढो बाटो कस्तो टाउको पनि दुखिरहेको छ पुरै चक्कर लागिरहेको छ कस्तो सबै उदुमन्डे भएको देख्छ त के हुन्छ सबै घुमिरहेको देख्छु त के हो जवान मानिस लिइरहेको छ अलिकति पिएको जस्तो पनि रहेछ के गर्ने हो हेर त एकदमै बेहोसी मनमा रहेछ र हामीले भाइ यतिकै छोड्दैन बरु भाइ भोलि बिहान हामी होस् भइसक्यो विश्वास गर्ने मित्रहरूले बेहोसी अवस्थामा भेटाएर घर लानुभएको दर्शकले तपाईँहरूले देखिहाल्नुभयो त्यसैले आउनुहोस् हामी सबै मिलेर अर्जुनको रहल जीवनको बाटोलाई फेरि हेरौँ न त
पिता तपाईँलाई श्री नासरत यीशुको नाममा तपाईँलाई धन्यवाद दिन्छौँ, जो तपाईँ स्वर्गलाई सिंहासन पृथ्वीलाई आवदन गर्नुहुने परमेश्वर, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको वचनले भनेअनुसार, बिहानको देशले भनेअनुसार तपाईँले आज यो बिहानी सुनौलो बिहानी दिनुभएको छ, तपाईँलाई विशेष धन्यवाद भएको होस् र विशेष प्रार्थना गर्न चाहन्छु। आजको दिन तपाईँ परमेश्वरको हातमा सुम्पन छौँ अनि तपाईँ परमेश्वरको अनुग्रह कृपामा सदाशबाट रहन सक्छौँ भनी पनि प्रार्थना गर्छौँ र विशेष प्रार्थना गर्छु। आज जुन भाइ तपाईँ परमेश्वरले दिनुभएको छ, जुन बेहोसीपनमा हुनुहुन्छ, त्यो आज भाइ कहाँबाट आएको को हो त्यो आज म जान्दिनँ, तर तपाईँ परमेश्वर जान्नुहुन्छ, किनभने तपाईँ परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। र हामी प्रार्थना गर्छौँ त्यो भाइको निम्ति, अन्त परमेश्वरले त्यो छोरालाई के भइरहेको छ, के कारणले गर्दाखेरि त्यस्तो अवस्थामा हुनुहुन्छ त्यो कुरो जान्नुहुन्छ। त्यो छोराको हरेक चिन्ता फिक्रलाई हटाउनु नै परमेश्वर, तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ र त्यो छोरा तपाईँ परमेश्वरको हातमा सुम्पन्छौँ। अनि अब रहल समय तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ आशिष जीवित यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा। दाइ सबै कुरा ठिकै छ, तर म कहाँ छु अहिले, म कसरी यहाँ आइपुगेँ दाइ? भाइ वास्तविक कुरो के भने, हिजो बेलुका जब हामी चर्चबाट आउँदै थियौँ त्यतिखेर तिमीलाई हामीले एउटा बेहोसी मनमा र साँझको समयमा सलादमा लडिरहेको भेटायौँ, त्यसै कारणले गर्दाखेरि हामीले तिमीलाई त्यतिकै छोड्नु अलिकति असमर्थ लाग्यो र तिमीलाई हामीले मेरो घरमा ल्याएर राखेर अनि मैले हामीले ल्याएको थिएँ तिमीलाई। र भाइ म चिया बनाएर ल्याउँछु नि, रहँ हामी गर्दै गरौँ गर्दै गरौँ र हामी हाम्रो घरलाई अघि बढाउनेछौँ, र म चिया बनाएर ल्याउँछु नि। हुन्छ, म चिया बनाएर ल्याउँछु नि। कसको परमेश्वर, कहाँको परमेश्वर, फेरि नाम पनि लिइरहेको थियो भाइ। ए हुन्छ ध्यान हुन्छ, अनि भाइ तिम्रो परिचय पाउन सक्छु म? हजुर दाइ, मेरो नाम अर्जुन हो अनि मेरो बाबाको नाम गोपाल हो। म यसै ठाउँमा बस्छु। विगतको केही वर्ष अगाडि हामी यस ठाउँमा आएका हौँ दाइ। त्यति बेला धेरै ठुलो ठुलो सपनाहरू बोकेर आएको थियो दाइ, तर ती सबै आज चकनाचुर भएको छ दाइ। त्यसै कारणले आज यो बाटोमा आउन बाध्य भएको छ दाइ। हेर भाइ, मान्छेको जीवन के छ, सोचेर कुराहरू यसरी पुरा हुने थिए भने त आज मानिस कहाँसम्म पुग्थ्यो होला। आज म पनि तिम्रै जस्तो अवस्थामा थिएँ। एक समयमा मैले पनि धेरै सपनाहरू बुनेको थिएँ, धेरै सपनाहरू सजाएको थिएँ, तर त्यो सपना चकनाचुर भएको कारणले गर्दाखेरि म पनि यसरी नै बेहोसी मनमा डिप्रेस भएर हिँड्ने गर्थ्यो, पिउने गर्थेँ, अनि म एकदमै मेरो जीवनको अर्थ नै थिएन, अनि म लापरवाही जीवन जिएर हिँड्थेँ। र जब मैले परमेश्वरको विषयमा सुने, जब परमेश्वरको विषयमा मानिसले मलाई सुसमाचार सुनाउनु भयो, तब मलाई साँच्चै नै आनन्द खुसी शान्ति चाहिँ परमेश्वरबाट नै सबै कुरो मैले पाएको थिएँ भाइ। अनि दाइ, परमेश्वर कस्तो परमेश्वर, कसको परमेश्वर? अनि तपाईँले अर्थको विषयमा पनि कुरा गरिनु भएको थियो, कस्तो अर्थ भयो दाइ? भाइ, परमेश्वर चाहिँ जो एक मात्र हुनुहुन्छ, जो सबै यो अर्थको सृष्टिकर्ता हुनुहुन्छ, जसले चाहिँ सबै थोकलाई सृष्टि गर्नुभयो, र हामी पनि उहाँको नै सृष्टि हौँ र उहाँकै स्वरूपमा हामी आज सृजिएका हौँ। र आज उहाँले हामीलाई त्यो जीवन दिनुभएको थियो, तर आज मानिसले नै मानिस आफ्नै बुद्धिमा लागेको कारणले गर्दाखेरि आज मानिस पापमा घिर्नु भयो। र बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, र मानिसको जीवनमा जब पाप गर्यो तब दुःख कष्टहरू आयो, तब मानिसलाई धेरै सतावटहरू आउन थाल्यो। त्यसै कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ, तर फेरि पनि परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि तपाईँ अनि हामीलाई उहाँको एकमात्र पुत्र संसारमा दिनुभयो, र संसारमा दिए बापत आज उहाँ हाम्रो निम्ति बलि हुनुभयो अनि पुनरुत्थान हुनुभयो। जुन मानिसले उहाँमाथि विश्वास गर्छ त्यो मानिसले अवश्य पनि अनन्त जीवन, जुन कहिले पनि नाश नहुने जीवन
प्राप्त गर्नेछ भनेर वचनले भन्दछ भाइ। र जब परमेश्वरमा मैले विश्वास गरेँ, जब मैले आफ्नो जीवन परमेश्वरमा सुम्पेँ, तब मलाई सबै मेरो चिन्ता बिग्री हरेक कुरोलाई परमेश्वरमा सुम्पेँ, तब मैले सबै आनन्द शान्ति खुसी चाहिँ परमेश्वरमै प्राप्त गरेँ र म अहिले यो अवस्थामा छु भाइ। अब हामी गफ गर्दै गरौँ भाइ, मेरो समय पनि धेरै बितिसक्यो। हामीले गफ गर्दै गर्दै अब मेरो घरमा जाने पनि समय भयो र अब अरू समय हामी आउँदो दिनहरूमा भेटघाट गर्दै हामी बातचित गर्नेछौँ र म तिमीलाई म घरसम्म ड्रप गरेर म काममा जानेछु र हाम्रो अब रहल भेट हामी आउँदो दिनहरूमा गर्दै गरौँ न है भाइ। काममा जाने पनि समय भयो, हामी जसरी बेला बेला तपाईँहरू सबैले देखिहाल्नुभयो अर्जुनको नशा सेवन गर्ने मित्रहरूको पहिलो सङ्गतले अर्जुनलाई बेहोसी अवस्थासम्म पुर्याएको थियो, तर यो उसको दोस्रो विश्वासी मित्रसँगको सङ्गतले कहाँ पुर्याउँछ त? के उसलाई त्यही दुनियाँमा पुर्याउँछ जुन दुनियाँमा उसले निराशापनलाई झेल्नु परेको थियो, जुन दुनियाँमा उसले आशाहीन जीवन जिउनु परेको थियो, जुन दुनियाँमा उसले कुनै पनि भविष्यको लक्ष्यहरू देखेका थिएन? के आज त्यही दुनियाँमा पुर्याउँछ अथवा कुनै जीवनले अर्जुनको जीवनले कुनै अर्कै मोड दिन्छ त? आउनुहोस् हामी सबैजना मिलेर आज अर्जुनको रहल जीवनलाई मिलेर हेर्नेछौँ। खोइ त दुई चार महिना बसेर छोराको चाल चलन घरमा एकछिन छैन, कहिले मिठो मसिनो बसेर बाबामासँग कप छैन, म त धिक्का बसेर आज तिम्रो कारणले गर्दा यो छोरा यतिसम्म पुगिरहेको छ। तपाईँको पनि छोरै हो नि त, मेरो मात्रै छोरा हो र तपाईँ पनि के साह्रो कन्भर्म गरिरहनु ए यो पनि आइ पुगेछ त अहिले छोरा त कहाँ गएर छ छोरा? बाबा म साथी कन्भर्म गरेको थिएँ। साथी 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 जहिले कहिले बाबाआमासँग बसेर कहिले मिठो मसँग गफ गरेछ? कहाँ जान्छ छोरा साथीकोमा? के गर्छ साथीकोमा गएर? बाबा म साथीकोमा जान्छु अनि साथीसँग त्यता त्यतै चर्च जान्छु बाबा। अनि छोरा चर्च भनेको चाहिँ के हो नि? मम्मी चर्च भनेको यस्तो हो जसलाई चाहिँ इसाई भन्छ, जसलाई चाहिँ क्रिस्चियन भन्छ, अनि जुन क्रिस्चियनहरू जुन ठाउँमा भेला हुन्छ त्यसलाई चाहिँ एक शब्द बोलिस भने राम्रो हुनेछ। आज तैँले यस घरभित्र म हुँदै हुँदै तैँले विदेशी धर्ममा भित्राउनु खोजिस क्या? आज मेरो पिता पुर्खाले गर्दै ल्याएको रीति रिवाज मान मरियो तैँले जमिनमा माटोमा मिलाइसके त आज यही दिन देखाउनुको निम्ति त मैले विचार गरिसकेँ। आजदेखि तेरो निम्ति यो ढोका बन्द भएको छ। बाबालाई सम्झाउनुहोस् न मम्मी, हेर्नुहोस् न बाबाले कस्तो कस्तो कुरा गरिरहनु भनेको छ, म तपाईँले छोडेर कहाँ जान सक्छु? सम्झाइदिनुहोस् न बाबालाई। ला तेरो ब्याग यहाँबाट गइरह, यदि तँलाई बस्नु मन छ भने त्यो धर्म छोडेर त मेरो अन्डरमा बस्छ, जुन मैले गर्दै ल्याएको छु त्यसमा तँ बस्नुपर्छ। यदि बस्दैनस् भने आजदेखि तेरो निम्ति ढोका बन्द भएको छ। आजसम्म तिम्रो कारणले गर्दा यस यति सम्म पुगेको छ, यदि तिमी पनि बस्नु मन छ भने भित्रै लिएर तिमी भित्रै लिएर मैले त अघि भनिसकेँ, यदि छोड्नु सक्दैनस् भने तँ यहाँबाट निक्लेर गइ। Thank you.
चाहन नचाहँदै पनि आफ्नो परिवारदेखि छुटिन बाध्य हुन्छ। आज उसकी आमा छोराप्रतिको मायाले गर्दा दिनदिनै निराशपनमा जिउन थाल्छ। तर उसको आफ्नी आमाको माया छोराप्रति कहिल्यै टाढिँदैन। आज त्यही निराशपनले, आज त्यही दुखी कुराहरूले गर्दाखेरि आमालाई आज अन्तिम घडीसम्म पुर्याउँछ प्रिय हो। आज आमा त्यो निराशपनले गर्दा अति सिकिस्त बिरामी हुन पुग्छिन्, जसको कारण आज सबै कुराहरू उहाँहरूले आफ्नो आमाको खर्च गर्दाखेरि श्रीमानले सबै कुराहरू घुमाउनु बाध्य हुन्छ। र त्यही कुरालाई लिएर आज हामी रहल दृश्यहरूलाई अवलोकन गर्नेछौँ। आउनुहोस्, आज छोराले घर छोडे पछाडि बुवाले आफ्नो छोरालाई घर लत्याए पछाडिको आमा बुवाको जीवनलाई सबैजना मिलेर हेर्नेछौँ। एकमात्र परमेश्वर, कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ तपाईँ, जसले
धेरै वर्ष पछाडि आज टुटेर फुटेर रहेको परिवारलाई जोड्नु भयो अनि आज यो मौका दिनुभयो. जुन मौकामा आज हामी तपाईँको प्रार्थना गर्न पायौँ, जस्तो तपाईँले सबै अरू परिवारमा गर्नुभएको छ, सबै दिनदेखि आशिष माग्छौँ यसो प्रभुको नाममा. मैले घरबाट लखेटीदेखि तेरो आमाको हालत यस्तो थियो. अर्जुनको आमा हेर त कुहाएको छ, आज हामीलाई भेट्दैन, कुहाएको छ हेर त. यो पनि आएछ आज मलाई कथाका अर्जुनको बा धेरै आनन्दहरू भइरहेको छ अनि मलाई धेरै बाँच्ने आशा आएको छ. आज मेरो छोरालाई फेर्नु अर्जुनको बाबा धेरै आज हलुकै मलाई माफ गर्दैछ होइन मैले लथ्या छ अझ यो स्थितिमा पुग्दा छ. तैँले हाम्रो मैले छोरा मेरो छोरा भने थियो भने तैँले मलाई माफ गर्दै छोरा मलाई माफ गर्दै माफ गर्दै छोरा. हेर्नुहोस् तपाईँलाई परमेश्वरले धेरै वर्ष पछाडि तपाईँले गुमाउनु भएको आफ्नो छोरा दिनुभएको छ, टुटेर फुटेको परिवार जोड्नु भएको छ. यस्तै जोड्नु हुने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर. आज परमेश्वरमा जानको निम्ति उहाँले उहाँको पुत्र हामीलाई दिनुभएको छ. एक मात्र बाटो सत्य जीवन उहाँ हुनुहुन्छ. आज तपाईँले यो खुसी यो आनन्द परमेश्वरबाट भएको जसलाई तपाईँले लत्याउनु भयो, आज तपाईँ स्वयंले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ, तपाईँ स्वयं परमेश्वरलाई महिमा चढाउन सक्नुहुन्छ. दाइ यहाँहरू सबैलाई धन्यवाद. हे परम प्रभु परमेश्वर, आज तपाईँ कति महान हुनुहुँदो रहेछ. संसार सृष्टि गर्नुहुने परमेश्वर तपाईँ रहेछ, तर मैले आफ्नै रीति रिवाज आफ्नै खमन्दाले गर्दा आज यो स्थितिमा पुगेँ. तपाईँलाई मैले निकालेँ, आज तपाईँले मेरो निम्ति आज तपाईँले एउटा शक्ति पनि आज मेरो श्रीमती मेरो परिवारमा खुसी दिनुभयो. आज संसारमा आज विश्वमा आज म जस्ता कयौँ मानिसहरू छन्, आज म जस्ता धेरै मानिसहरू छन् प्रभु, तपाईँलाई लभ्य तपाईँलाई नचिने धेरै छ, उहाँहरूलाई चिनाउनु देखाइदिनुहोस् जसरी आज मेरो जीवनको तपाईँले काम गर्नु मेरो हृदयबाट धेरै नरुनुहोस्. परमेश्वरले तपाईँको जीवनमा धेरै खुसी दिइसक्नुभयो, आउनुहोस् यो खुसीलाई बाँड्नेछौँ रमाउनेछौँ. अब तपाईँको छोरा पनि तपाईँको साथमा भएको छ, आफ्नो श्रीमतीमा पनि धेरै परिवर्तनहरू आएको छ. परमेश्वरले अझै यसरी चङ्गाइ दिँदै लानुहुनेछ. दाइ तपाईँले आफ्नो जीवन परमेश्वरमा कसरी पार गर्नुभयो यही नै आज हाम्रो निम्ति खुसीको कुरा. आज हामी यही नै चाहन्छौँ सबैबाट. दर्शक तपाईँले देखिहाल्नुभयो यो झलकमा आज परमेश्वरले टुटेर अनि फुटेर जिएको परिवारलाई यसरी जोड्नुभयो कि आज त्यो टुटेर फुटेर जोडिएको सम्बन्धलाई आज हामीले खुसीमा परिणत भएको देख्यौँ. आज यस्तै टुटेर फुटेर रहेको हामी जस्ता मानिसहरूको जीवनलाई जोड्नुहुने एउटा जीवित परमेश्वर हुनुहुन्छ प्रिय. यस्तै परमेश्वर हुनुहुन्छ जो आज यो बाइबलमा उहाँको विषयमा लेखिएको छ. आज उहाँले उत्पत्तिदेखि मानिसले आज पाप गरे तापनि
परमेश्वरले हामीलाई क्षमा दिनुभयो. हामी जस्तै तपाईँ हामी जस्तै टुटेर फुटेर अनि गिरेर रहेको परिवारलाई खुसीको मुहानहरू आज खुसीको मुहानहरू उहाँले कल्वरी क्रुसबाट बगाउनु भयो आफ्नो बलिदानद्वारा. र आज यस्ता जीवित गवाहीहरू संसारमा धेरै छन्. तपाईँहरूले ज जसले अहिलेसम्म परमेश्वरलाई चिन्नु भएको छैन यस्ता जीवित गवाहीहरूको विषयमा सोध्न सक्नुहुन्छ, किनकि यस्तै जीवित गवाहीहरू लिएर आएका विश्वासी मानिसहरू हामी पनि हौ. यस्ता जीवित गवाही बोकेर जिउनुहुने मानिसहरू तपाईँको समाज तपाईँको छेउछाउ धेरै हुनुहुन्छ. उहाँहरूलाई सोध्नुहोस्, जीवित परमेश्वरको कामलाई महिमा र प्रशंसा चढाएर आफ्नो पश्चाताप हृदय लिएर परमेश्वरलाई सुन्नुहोस्. र हाम्रो नाटकको र सबै भाग हामीले यही अन्त गरेका छौँ. तपाईँहरूले खुसी साथ अनि एक जोसको साथ हेरिदिनु भयो. आउँदो दिनहरूमा तपाईँहरू हामी अझ उत्कृष्ट नाटकहरू लिएर आउने आशा राखेका छौँ र हाम्रो नाटकलाई हामी यही अन्त गर्न चाहन्छौँ. धन्यवाद. र अब हामी रहल कार्यक्रमलाई अघि बढाउनुभन्दा अगाडि जो जो हाम्रो मित्रहरू हुनुहुन्थ्यो नाटक खेलेर गइसक्नु भयो उहाँहरूलाई जोरदारको साथ धन्यवादीको ताली बजाइदिनु. अनुरोध